इष्टमित्र सबै बन्धु बान्धवहरू, आज हामी यो काठमाडौँ महानगरपालिका अन्तर्गत यो ठुलामा फेरि कमला पराजुलीको स्वर्गवास भएको आज आठौँ दिनमा उपस्थित भएकोमा यहाँ हामी चरणबेली पराजुली सेवा समाजको तर्फबाट समवेदना पत्र दिएर आएका छौँ। यहाँ यो समाज के अरे चरणबेली पराजुली सेवा समाजले यो पठाएको यो समवेदना पत्र म पढेर वाचन गर्न चाहन्छु। र त्योभन्दा पहिले एक मिनट सबैजनाले पहिले वाचन गरेर ल पहिले चाहिँ म यो वाचन गरेर सुनाउँछु, त्यसपछि अनि हामीले उहाँको चाहिँ आत्माको चिर शान्तिको लागि मौन धारण गर्नेछौँ। त्यसले मैले पढेर सुनाउँछु। चरणबेली पराजुली सेवा समाज केन्द्रीय कार्यालय विराटनगर दुई मुनालपर। इन्द्रै बिन्ती गरौँ झुकेर पथमा, त्यो बिन्ती मान्दैन त्यो, आयो टपपट्टि पियो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली एवं समवेदना। जन्ममिति विक्रम सम्वत 1994, जन्मस्थान सङ्घसभा माली, स्वर्गारोहण मिति 2075-10-26, स्थान काठमाडौँ भट्टेगुलो। जिल्ला सङ्घसभा मादीमा जन्म भई जी भोजपुर चरम्बी गाविस गाविस 5 हाल अरुण गाउँपालिका वार्ड नम्बर 4 जीवनको लामो समय व्यतीत गर्दै पछि काठमाडौँ महानगरपालिका भट्टेकुलोमा बसोबास गर्दै आउनुभएकी सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश चन्द्रप्रसाद पराजुलीकी धर्मपत्नी श्रीमती कमलादेवी पराजुलीको 2075 माघ 26 गते शनिबार उपचारको क्रममा आकस्मिक र अकल्पनीय रूपमा निधन भएको खबरले चरमबेली पराजुली परिवार शोकाकुल र स्तब्ध भएका छौँ। उहाँ चरमबेली पराजुली सेवा समाजकी वरिष्ठ सम्मानित सदस्य हुनुहुन्थ्यो भने एक कुशल गृहिणी तथा सामाजिक स्नेह र सरल स्वभावकी भएकी एक धनवार महिला व्यक्तित्व हुनुहुन्थ्यो। साथै उहाँले समाजकै उच्च पदमा पुग्ने एक मात्र व्यक्तित्व न्यायाधीश चन्द्रप्रसाद पराजुली, सर्वोच्च अदालतका न्यायाधीश जस्तो गरिमामय पदको मर्यादा र कर्तव्यलाई पुरा गर्न एक सफल अर्धाङ्गिनीको भूमिका सदैव स्मरण योग्य रहनेछ। यस्तो शोकको घडीमा पति न्यायाधीश चन्द्रप्रसाद पराजुली प्रति बिछोडको पीडा सहन सक्ने क्षमता प्राप्त भइरहोस् तथा निजको आत्माको शिर शान्तिको कामना गर्दै छोरा बुहारीहरू ईश्वर मीना पराजुली, परमेश्वर शिखा पराजुली, जगदीश्वर जानुका पराजुली र छोरी ज्वाइँ सुशीला रोहित घिमिरे तथा नाति नातिनाहरूसहित सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै हार्दिक श्रद्धाञ्जली तथा समवेदना प्रकट गर्दछौँ। मिति 2075 फागुन 4 गते शनिबार अध्यक्ष एवं पराजुली सेवा समाज चरमबेली पराजुली सेवा समाज परिवार केन्द्रीय कार्यालय विराटनगर दुई मुनालपर। धन्यवाद। अब यसपछि हामी परमधाम जानुभएको कमला देवी पराजुलीको आत्माको शिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्दछौँ र त्यसको लागि समय र स्टार्ट धन्यवाद।
यदि अब क्रिया लोप नहोस् भन्नको निमित्त यी सबैको अभाव हो भने आफ्नो यजमानको निमित्त पुरोहितले पिण्डदान दिनु यथा यथा दर्जाका बन्धु बान्धवहरू, आज हामी एउटा हामी सबैलाई शरणजितै छ, हामी त्यहाँ यहाँ किन उपस्थित भएका हौँ, केका लागि हामी यहाँ सबै भेला भएका छौँ भन्ने कुरा सबैलाई थाहा छ र त्यसको बारेमा मैले टोटल भनिरहनु पर्दैन। हामी एउटा शोकको घडीमा शोक र को घडीमा चाहिँ शोकाकुल भएर सबै चाहिँ संवेदना प्रकट गर्ने श्रद्धाञ्जली प्रकट गर्ने सिलसिलामा नि उपस्थित भएका हुँ र भर्खरै हामीले चरमेली पराजुली सेवा समाजको चाहिँ श्रद्धाञ्जली र संवेदना पत्र पढेर वाचन गरेर सुन्यौँ। त्यस्तै पराजुली सेवा समाज जिल्ला कार्यालय जिल्ला कार्य समिति भक्तपुरले पनि यो दुःखद घडीमा एउटा हार्दिक श्रद्धाञ्जली एवं संवेदना पत्र तयार गरेर ल्याएको छ र त्यो म यहाँ उपस्थित सबै बन्धु बान्धवका अगाडि पढेर सुनाउन चाहन्छु। थुप्रोमा उदिनी मिठो र नमिठो खोजेर लाँदैन त्यो, आयो त कति लगो मिठो पुगो तारेर तर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली, जन्मिति 1994 फागुन 17 परमधाम गमन 2077 मार्च 26 जिल्ला भक्तपुर सुनिल विनायक नगरपालिका बालकोट निवासी श्री निवासी यस समाजका आजीवन सदस्य श्री परमेश्वर पराजुलीकी ममतामयी माता श्री कमला पराजुलीको 75/10/26 दिन परमधाम गमन भएकाले पराजुली समाज जिल्ला कार्य समिति भक्तपुर तथा समस्त पराजुली परिवार मर्वा एवं स्तब्ध भएको छ। पिता पुष्पलाल तथा माता पिङ्गला दाहालकी कनिष्ठ सुपुत्रीको रूपमा जन्मनु भएकी सूर्य कमला पराजुली 2008 जिल्ला भोजपुर अरुणगा गाउँपालिका 4 निवासी भूप्रसाद पराजुलीका ज्येष्ठ सुपुत्र पूर्व न्यायाधीश श्री चन्द्रप्रसाद पराजुलीसँग शुभ विवाह भए। चर्मिका चेतनशील शिक्षाप्रेमी तथा समाजसेवी अग्रज परिवारमा प्रवेश गर्नुभएको थियो। अग्रज परिवारमा समावेश भएपछि उहाँले कुशल गृहिणी आदर्श माताको भूमिका निर्वाह गरी घर परिवारलाई सधैँ खुसी राख्नुभएको थियो। स्वर्गीय कमला पराजुलीका 3 छोरा 3 बुहारी 1 छोरी 3 नाति र 3 नातिनी छन्। स्वर्गीय कमला पराजुली श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध भई श्री राजाजीको अनन्य सेवामा समर्पित हुनुभएको थियो। यस घडीमा उहाँको आत्मालाई परमधाम प्राप्त भई चिर शान्ति दिनुहोस् भन्ने कामनाका साथ श्री राजाजीसँग प्रार्थना गर्दै शोक सन्तप्त परिवारलाई धरणघार धारण गर्ने क्षमता परमात्माले प्रदान गरून् भन्ने कामनासहित जिल्ला कार्य समिति भक्तपुर परिवार हार्दिक समवेदना प्रकट गर्दछ। अध्यक्ष चिन्तामन पराजुली एवं भक्तपुर जिल्ला कार्य समिति परिवार, यो दुःखद शोकै घडी हो र अघि पनि हामीले एक मिनट मौन धारण गरेका छौँ र अहिले पनि म एक मिनट मौन धारण गरौँ भनेर सबैलाई आह्वान गर्दछु।
दबाव